Hi, I'm Santosh Kumar Rai and I'm from Nepal. म चाहिँ युएमा 14 वर्षदेखि काम गरिरहेको छु। यो अवधिमा मैले अल अन्सारी एक्सचेन्जबाट पैसा पठाउने गरेको छु। यो चाहिँ यसले सर्भिस राम्रो दिन्छ, साथै रेट पनि बेस्ट दिन्छ। मोबाइल एप्सबाट पनि सजिलै पैसा पठाउन सकिन्छ। जब मैले अल अन्सारी एक्सचेन्जबाट कल पाएँ विनिङको बारेमा, म धेरै खुसी थिएँ। तर मलाई केही डाउट पनि थियो, सायद प्राङ्क कल हो कि भनेर। त्यही भएर मैले कल सेन्टरमा कल गरेर भेरिफाई गरेँ अनि थाहा भयो साँच्चै मैले जितेको रहेछु। त्यसपछि मैले आफ्नो फ्यामिलीलाई कल गरेर यो कुरा भने, फ्यामिली पनि धेरै खुसी थिए। म यो विनिङ प्राइज चाहिँ आफ्नो बच्चाको एडुकेसनमा खर्च गर्न चाहन्छु। मेरो सपना थियो कि मेरो बच्चालाई राम्रो एडुकेसन दिउँ, र मेरो फ्यामिलीको पनि त्यही सपना थियो। म चाहिँ मेरो साथीहरूलाई अल अन्सारी एक्सचेन्जबाट पैसा पठाउन रिकमेन्ड गर्न चाहन्छु, किनकि यो बेस्ट छ, ट्रस्टवर्थी छ, अनि यसले हरेक महिना प्रमोसन राख्छ। सो तपाईँले पनि जित्न सक्नुहुन्छ म जस्तै। थ्याङ्क्स टु अल अन्सारी एक्सचेन्ज।